साइकल चलाउन जान्दैन भन्छ कतिले त है। अब त्यो त खै मलाई थाहा छैन। अब धेरैले त 90% त जान्नु भएको होला। तर साइकल चलाउन जानेर मात्रै पनि भएन, रुल्समा हिँड्न जान्नुपर्छ है। अब इन्ट्रीको लागि चाहिँ होइन अप्लाई गरिसक्नु भयो होला कतिजनाले अब अप्लाई गर्न पाउनु भएन होला। अनि नेक्स्ट इन्ट्रीको लागि अप्लाई गर्ने सोच बनाउँदै हुन्छ होला। अब कतिजनालाई थाहा छैन होइन कसरी अप्लाई गर्ने होइन, जापान जान मन छ कसरी अप्लाई गर्ने, के डकुमेन्ट्स चाहिन्छ, कति के रिक्वायरमेन्ट्सहरू के हो त्यो सब थाहा छैन होला नि त होइन। हुँदैन, हामीलाई पनि थाहा छैन। अब कन्सल्टेन्सी गएर बुझिराख्न पनि झ्याउ हुन्छ होइन, फोन गर्न पनि अब होइन त्यस्तै कि फोनमा बिजी हुन्छ। कन्सल्टेन्सीबाट पनि खासै त्यस्तो डिटेल्समा भन्दैन कि कन्सल्टेन्सीमै आउनु भन्छ होइन। त्यो चाहिँ आफूले घरमै बुझेको राम्रो हो नि त। हो त्यही भएर म त्यसको बारेमा आज भ्लग बनाउन गइरहेको छु होइन। त्यसको बारेमा मैले चाहिँ अप्लाई गर्दा होइन जापान आउँदा के चाहिँ गर्नु पऱ्यो त्यो सब भन्न गइरहेको छु। म चाहिँ आफै अप्लाई गरेको त होइन, मैले पनि कन्सल्टेन्सीमै गएर अप्लाई गरेको है। आफै पनि अप्लाई गर्न मिल्छ, तर त्यसको प्रोसेसहरू के हुन्छ त्यो चाहिँ मलाई अलिक थाहा छैन। म चाहिँ कन्सल्टेन्सीमा गएर अप्लाई गरेको र कन्सल्टेन्सीकै थ्रुबाट चाहिँ सब कुरा गरेर आएको हुनाले म चाहिँ कन्सल्टेन्सीमा के गर्नु पऱ्यो थियो होइन, कसरी चाहिँ प्रोसेस भयो मेरो त्यसको बारेमा भन्छु। फर्स्टमा तपाईँलाई चाहिने भनेको +2 को डकुमेन्ट होइन, मार्कसिटहरू सबै भएर होइन, क्यारेक्टर सर्टिफिकेट पनि चाहिन्छ होइन। अब कतिजनाले त क्यारेक्टर सर्टिफिकेट निकालेको हुँदैन नि त, +2 पढ्न छोडेर बसेको हुन्छ। प्लस क्यारेक्टर सर्टिफिकेट अब क्याम्पस जोइन गर्दैन होइन, किन चाहियो भनेर निकाल्दैन कतिले होइन। मेरो पनि त्यही थियो कि मैले चाहिँ +2 पास गरेर बसेको थिएँ होइन, अनि +2 को डकुमेन्ट्स निकालेको थिएन। अनि पछि जापान अप्लाई गर्दा चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेट चाहिँदैछ। सो 5 वर्षको ग्यापपछि चाहिँ म +2 को डकुमेन्ट्स निकाल्न गएको थिएँ है। त्यति बेला पनि डेट मिस्टेक भएर फेरि त्यो सब मिलाएर अनि बल्ल त्यसरी +2 को डकुमेन्ट्स भएपछि तपाईँलाई चाहिने भनेको तपाईँ चाहिँ चाहिने भन्दा पनि तपाईँ कन्सल्टेन्सी जानुपर्छ होइन। अनि कन्सल्टेन्सी गएर हल्का भाषाहरू पढ्नुपर्छ। अनि 1 हप्ता जति भाषा पढेपछि चाहिँ तपाईँको कलेज इनरोलमेन्ट हुन्छ कि होइन। त्यो भनेको चाहिँ तपाईँलाई कलेजमा कुन कलेजमा भर्ना गर्ने होइन, कुन कलेजले चाहिँ तपाईँलाई लिन्छ होइन, जापानिज एकाडेमीले भन्ने हुन्छ, जापानिज ल्याङ्ग्वेज एकाडेमीले। अनि त्यसको लागि चाहिँ तपाईँलाई कन्सल्टेन्सीले प्रिपरेसन गराउँछ होइन, ल्याङ्ग्वेज हल्का बोल्न, अब नामसाम भन्न होइन, अनि एड्रेस भन्न सिकाउँछ होइन, फ्यामिलीको बारेमा भन्न सिकाउँछ। हो त्यति जानेपछि चाहिँ तपाईँले कलेज इन्टरभ्यू दिन सक्नुहुन्छ। कलेजले पनि खासै त्यस्तो हार्ड क्वेसन केही सोध्दैन होइन, नर्मल नै सोध्छ सबै। सो कलेज इनरोलमेन्ट भइसकेपछि नेक्स्ट भनेको चाहिँ तपाईँले अब ब्याङ्क स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ है। अब सिओ अप्लाई गर्नुपर्ने हुन्छ नि त। सो सिओ अप्लाई गर्नुपर्ने हुन्छ। सिओ अप्लाई गर्ने भनेको जापानको इमिग्रेसनमा हो। सो त्यसको लागि चाहिँ तपाईँले ब्याङ्क स्टेटमेन्टको एउटा डकुमेन्ट बनाउनुपर्छ होइन। डकुमेन्ट भन्नाले तपाईँले चाहिँ अब तपाईँको इन्कम कति छ होइन, र तपाईँले अहिलेसम्म होइन तिरेको इन्कम ट्याक्स होइन 6 महिना कि 2 वर्षको होइन त्यस्तै इन्कम ट्याक्स तिरेको तपाईँको चाहिँ त्यो डकुमेन्ट चाहिन्छ होइन। त्यो चाहिँ तपाईँले आफ्नो वडा कार्यालयमा गएर लिने हो होइन। त्यो भएपछि अनि डकुमेन्ट्स चाहिँ अब त्यो फाइनेन्सियल डकुमेन्ट्स चाहिँ होइन छुट्टै त्यो कन्सल्टेन्सीले नै बनाइदिन्छ है। त्यसको लागि चाहिँ 35-40 हजार कति लिन्छ, कन्सल्टेन्सी हेरी हुन्छ त्यो चार्ज चाहिँ त्यति लिन्छ। अनि त्यो डकुमेन्ट्स बनाइसकेपछि प्लस तपाईँले त्यो इन्कम ट्याक्स तिरेको डकुमेन्ट्स सब गरेर चाहिँ कन्सल्टेन्सीले होइन तपाईँको सिओईको लागि अप्लाई गरिदिन्छ होइन, डकुमेन्ट्स पठाइदिन्छ। त्यसपछि भनेको चाहिँ तपाईँको रिजल्ट आउन 3 महिना लाग्छ होइन। सो त्यो 3 महिनाको ग्यापमा के गर्ने त भन्नाले तपाईँले चाहिँ कन्सल्टेन्सीमा भाषा पढ्ने होइन राम्रोसँग। कन्सल्टेन्सीमा खासै त्यस्तो त पढाउँदैन है, दिनमा 1 घन्टा पढाउँछ, त्यही पनि अब त्यो नर्मल स्लो के एकदमै लो पढाउँछ। त्यही भएर मैले चाहिँ एक्स्ट्रा अब घरमै पनि पढ्थेँ होइन, खान्जीहरू सब बेसिक खान्जीहरू प्लस एक्स्ट्रा नलेजहरू ग्रामरहरू चाहिँ मैले घरमै सिक्थेँ कि है। त्यही भएर त्यसरी पढेको राम्रो हो होइन, किनभने अब जापान जाने नै भनिसकेपछि भाषा मेन हो नि त। त्यही भएर भाषा बनायो भने चाहिँ आफैलाई सजिलो हुने हो। त्यही भएर त्यो 3 महिनामा चाहिँ तपाईँले लगभग होइन यान 5 सकाएर होइन, अनि यान 4 को लगभग 30-35 लेसनसम्म चाहिँ आफूले होइन आफैले घरमै गएर प्र्याक्टिस गरेर बुझ्न सक्ने हुनुभयो भने चाहिँ त्यो तपाईँलाई यहाँ आएपछि पनि धेरै सजिलो हुन्छ होइन। सो त्यसपछि 3 महिनापछि तपाईँको चाहिँ सिओको रिजल्ट पनि आउँछ होइन। अब म्याक्सिममको त सिओ अब आउँछ नै है, 2-4 जनाको चाहिँ त्यो आउँदैन है, लकले गर्दा पनि होला। त्यो हो सिओ आउँछ तपाईँको। सिओ आएपछि अब नेक्स्ट प्रोसेस भनेको चाहिँ तपाईँले एनओसी बनाउनु पर्ने हुन्छ है। एनओसी भनेको चाहिँ तपाईँले नेपालबाट पैसा हाल्नु पऱ्यो भने
हैन। अब फी त हाल्नै पर्यो नि नेपालबाट फर्स्ट टाइम। हो त्यो फी पठाउनको लागि चाहिँ एनओसी नभइकन नेपालको ब्याङ्कले पठाउन त्यो इलिगल हुन्छ, त्यही भएर एनओसी चाहिँ बनाउनुपर्छ। हो त्यो एनओसी चाहिँ तपाईँ आफै बनाउन जानुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ कति 2500 चार्ज लागेको थियो क्या मेरो है त्यति बेला। अब अहिले कति लाग्छ त्यति नै होला सायद होइन। त्यसको लागि चाहिँ तपाईँ काठमाडौँको केशर महलमा जानुपर्ने हुन्छ है। केशर महलको यता साइडमा केशर लाइब्रेरी हो कि के भन्ने त्यस्तै लाइब्रेरी छ है। त्यो लाइब्रेरीभित्र चाहिँ गएर तपाईँ चाहिँ क्युमा बस्नुपर्ने हुन्छ। अनि हरेक प्रोसेसहरू हुन्छ, त्यसमा पनि डकुमेन्ट्सहरू चाहिन्छ तपाईँको चाहिँ। अब सिओए आयो नि त होइन, हो त्यो सिओएको फोटोकपी अनि प्लस के इन्भोइस लेटरहरू होइन, त्यो सबै कलेजले यता जापानबाट पठाएको डकुमेन्ट्सहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि त्यो सब कन्सल्टेन्सीले नै भन्छ भन्न त। सबै लिएर गएर तपाईँले एनओसी चाहिँ पाउनुहुन्छ है। एनओसी बनाइसकेपछि तपाईँको नेक्स्ट प्रोसेस भनेको चाहिँ भिजा अप्लाई हो होइन। सो भिजाको लागि एप्लिकेसन दिन चाहिँ तपाईँहरू एम्बेसीमा जानुपर्ने हुन्छ है। त्योभन्दा पहिला चाहिँ तपाईँले डेट लिनुपर्ने हुन्छ एम्बेसीको है। अब कुन डेटमा चाहिँ आफू त्यहाँ जाने अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। सो अपोइन्टमेन्ट डेट लिइसकेपछि चाहिँ तपाईँहरूलाई कहिले बोलाउँछ त्यो डेटमा चाहिँ तपाईँहरू काठमाडौँ जानुपर्ने हुन्छ। अनि काठमाडौँ गएर चाहिँ होइन त्यहाँ एम्बेसीले इन्टरभ्यू लिन्छ है। एम्बेसीले इन्टरभ्यू लिन्छ भन्नाले त्यस्तो खतरा डराउनु पर्ने केही छैन है। त्यस्तो केही लिँदैन, नर्मल हो। तपाईँहरूलाई जस्तो कलेजले लिथ्यो त्यस्तै बारेमा सोध्छ होइन। अब नामहरू, एड्रेस प्लस फ्यामिलीको बारेमा त्यही नै हो सोध्ने भनेको। सो होपलेस हुनु केही पर्दैन, नर्मल हुन्छ सबै कुरा। अनि त्यहाँ एक्स्ट्रा भनेको चाहिँ काताकाना र हिरागाना अनि 2-4वटा खान्जी मिसेको अनि मुन्सियो के त्यो सेन्टेन्स चाहिँ पढ्न लगाउँछ है तपाईँलाई। सो त्यो पढ्न त सकिहाल्छ नि होइन। 3 महिना त भाषा खतरा पढेको थियो नि होइन सियुएको बिचको ग्यापमा। सो त्यो जसले पनि सक्छ है, त्यो होपलेस हुनै पर्दैन। सो त्यहाँ गएर बिन्दास भएर इन्टरभ्यू दिने। अनि इन्टरभ्यू पास भइसकेपछि चाहिँ तपाईँको भिजा आउँछ होइन। अब कतिको आउँदैन होला है, 2-4जनाको त्यस्तै ब्याड लक भएर, तर आउँछ है। आएपछि चाहिँ तपाईँको नेक्स्ट प्रोसेस भनेको के गर्ने त भन्दाखेरि सपिङ गर्ने। सो यसरी सपिङ पनि तपाईँहरूको लगभग सकिन्छ है। सपिङ गर्दा चाहिँ अलिक ध्यान दिनु है। त्यो एक्स्ट्रा सामान किनेर चाहिँ त्यो पछुताउनु पर्छ है। मेरो चाहिँ त्यस्तै सामान धेरै भएर एयरपोर्टमा है 8,000 चाहिँ तिर्नु परेको थियो कि है। अन द स्पोट 8,000 जापान आउने बित्तिकै काम पनि गरेको छैन अनि एयरपोर्टमा झर्ने बित्तिकै 8,000 बुझाउँदा त मन पनि अलिक कस्तो कस्तो हुन्छ नि त होइन। त्यो 8,000को त होइन, नेपालमा त्यस्तो एक्स्ट्रा सपिङ गरेर कि फकटमा त्यो नचाहिने है। यहाँ आएर त्यस्तो केही त्यो युज पनि खासै नहुने त्यस्तो, त्यो चाहिँ केही गर्नु पर्दैन। त्यसपछि सपिङ सकिएपछि तपाईँहरूको नेक्स्ट प्रोसेस भनेको चाहिँ टिकट हुन्छ है। टिकटहरू किन्नुहुन्छ। अब टिकट किन्दा पनि ध्यान दिनुहोस् है। अब कुनै ठाउँमा महँगो हुन्छ, कुनै ठाउँमा सस्तो भन्छ। कोही अब ब्रोकरहरू हुन्छ नि त धेरै नेपालमा त। सो फाइदा खानको लागि कमिसनको लागि त्यही महँगो भनिरहेको हुन्छ। सो 100 ठाउँमा फोन गरेर बुझ्नुहोस् है त्यो कुन ठाउँमा सस्तो हुन्छ, त्यहीँबाट टिकट पनि लिनुहोस्। सस्तो भनेर धेरै सस्तो खोजेर होइन, त्यो पनि ध्यान दिनु होला। अनि तपाईँहरू जापान आउनुहुन्छ है। सो यही नै हो गाइज मैले जानेको बुझेको है। जापान आउन अब के डकुमेन्ट्स चाहिन्छ, कसरी आउने, के गर्ने भन्ने कुरा त। अनि अलिकति भाषा पनि सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ आउँदा सजिलो हुन्छ है। काम खोज्नलाई त्यो यस्तो काम खोज्यो उस्तो काम खोज्यो केही भन्नु परेन। हल्का फोन गरेर है, फोन नम्बरहरू जति पनि हुन्छ कन्भिनियन्स स्टोरमा जाने एउटा बुक हुन्छ टाउन वर्क भन्ने, त्यसमा चाहिँ भ्याकेन्सीहरू टन्नै लेखेको हुन्छ कामको। सो फोन गर्ने अनि आफै पनि काम गर्न जान सकिन्छ। तर सुरुमा त गाह्रै हुन्छ हुन त है, त केही बुझिनँ नि त। त्यो हुनाले अब सुरुमा चाहिँ जसरी नि मिल्छ क्या है काम एउटा। अब नेक्स्ट काम खोज्नु पऱ्यो भने त भाषा चाहियो नि त। सो त्यसको लागि भनेको। अनि साइकल चलाउन जान्दैन भन्छ कतिले त है। अब त्यो त खै मलाई थाहा छैन। अब धेरैले त 90% त जान्नु भएको होला। तर साइकल चलाउन जानेर मात्रै पनि भएन, रुल्समा हिँड्न जान्नुपर्छ है। नेपालमा जस्तो बाटो कट्दिहाल्ने, रोकिदिइहाल्ने, छेडिदिइहाल्ने भन्ने हुँदैन यहाँ चाहिँ है। हरेक टाइम रुल फलो गरेर सिग्नल फलो गरेर हिँड्नुपर्छ। त्यो चाहिँ सिकेर आउनु होला है। अनि प्लस पेसेन्स चाहिँ सिकेर आउनु होला। धैर्यता होइन, धैर्य गर्ने त्यो के भन्छ, त्यो धैर्य गर्ने पावर होइन, क्षमता चाहिँ त्यो नेपालबाटै बोकेर आउनु होला। यहाँ आएर आत्तिहाल्ने, काम पाएन अब 5-7 दिनमा आउने बित्तिकै 5-7 दिनमै काम गर्छु भनेको 2 महिना पनि काम नपाउँदा त मान्छे बेहोस हुन खोज्छ है। मैले पनि 3 महिनातिर बल्ल काम पाएको थिएँ। सो त्यो पेसेन्स हुन्छ एउटा चाहिँ त्यो धैर्य गर्ने हो, त्यो चाहिँ आफ्नो मनैबाट चाहिँ बोकेर आउनु होला। यति नै हो। जापान आएपछि सब ठिक छ है, टेन्सन लिनु पर्दैन।
सब राम्रो हुँदै जान्छ पछि पछि है आउने बित्तिकै त अब हावामा कोही अब उड्दैन है सो टाइम लाग्छ एभ्रिथिङ टेक्स